गोजामामा अध्यक्ष विनय तामाङले कुनै पनि बुथमा भोट र्यागिङ र बुथ क्याप्चर गर्न भनेको छुइन भन्ने स्पष्टीकरण दिँदै राजु विष्ट र बीपी बाजागाईले भाषाको अर्थ बुझ्नुपर्ने बताएका छन्। यसबारे उनले के भनेका छन् सुन्नुहोस्। एक दुई बजेको बिचमा कालिम्पोङ डिस्ट्रिक्ट कमिटी, मेरो पार्टी कालिम्पोङ डिस्ट्रिक्ट कमिटी, दार्जिलिङको सब डिभिजन कमिटी, खरसाङ सब डिभिजन कमिटी र मिरिक सब डिभिजन कमिटीको लिडर्सहरूलाई भनेको थिएँ। त्यहाँ कहीँनिर पनि रिगिङ भन्ने शब्द छैन, फुड क्याप्चरिङ भन्ने शब्द। अब बिबी बाजगाई सर भाइले र राजु विष्ट भाइले कसरी त्यसलाई मिसइन्टरप्रिटेसन गर्दछ, त्यहाँ मैले भनेको थिएँ हाम्रोले अब हाम्रो काम गर्नुपर्छ र 90% जहाँ छ त्यहाँनिर चाहिँ एकपल्ट घुम्नु जानु भनेको थिएँ मैले। मतलब ओभरअल हाम्रो हेर्नुको लागि, पुलिङ बुथ हेर्नुको लागि भनेको थिएँ। अब यसलाई चाहिँ त्यहाँनिर रिगिङ भन्ने शब्द, बुथ क्याप्चरिङ गर भनेर चाहिँ मैले भनेको छुइनँ। त्यो सेन्टेन्स राम्ररी पढ्नुपर्छ। बिबी बाजगाईले के भनेको थियो, 90 यो भनेको चाहिँ के हो भनेर उसले क्वेसन, उसले पनि कन्फ्युज हो। राम्ररी नेपाली पढ्नुपर्छ। मैले कहीँनिर बुथ क्याप्चरिङ रिगिङ मान्छेभित्र आला बुथ क्याप्चर गर भनेर त्यहाँ शब्द लेखेको छु भने चाहिँ यस इसिआईको नर्म्स रुल्स एन्ड रेगुलेसन मुताबिक म कुनै पनि दण्ड भोग्नु तयार छु। तर त्यहाँनिर मैले के भनेको छु तपाईँहरूको स्पष्ट त्यो हेर्नुहोस्, तपाईँहरूको फेसबुकमा भाइरल भएर पनि आयो होला। त्यहाँनिर सेन्टेन्स क्लियरली लेखेको छ, अब हाम्रो काम गर्नुपर्छ, 90% पुग्नुपर्छ भनेको चाहिँ। अब जस्तो सिरी खोलामा को पुग्नुसक्छ, पुग्नु सक्दैन। तोले ताङ्दामा को पुग्नुसक्छ, पुग्दैन। भनेपछि 90% पुलिङ बुथहरूमा चाहिँ एकपल्ट चेक गर्नु पो भनेको त। अब त्यो भनेको चाहिँ अब कहाँबाट चाहिँ त्यो हाम्रै ग्रुपबाट लिक भएछ होइन, लिक भएर त्यहाँ पठायो। अब त्यो लिक हुनेलाई पनि हेर्दैछौँ हामी, कसरी चाहिँ त्यो उनीहरूको क्याम्पमा गयो भने समन इज देयर कि कोही न कोही हाम्रो त्यो ग्रुपमा छ जो हामीले आफ्नो पार्टीको नजिकको नेता सम्झिरहेको छौँ या कार्यकर्ता सम्झिरहेको छौँ, उसले लिक गरिदियो। तर त्यो सेन्टेन्स राम्ररी पढ्नुपर्छ। एक त राजु विष्टजीलाई नेपाली राम्रो आउँदैन हो, बरु राजु विष्टजीलाई चाहिँ मैले म भन्छु त्यो अङ्ग्रेजी नेपालीको सेन्टेन्स मेरो वाक्यलाई चाहिँ हिन्दी जसले जान्दछ उसलाई ट्रान्सलेट गरोस् अनि के निस्किन्छ त्यसको अर्थ बुझोस्। बिबी बाजगाईजी त नेपालीको धुरुन्धर हो, उसले त बुझ्नुपर्ने यो कुरोहरू। र त्यहाँनिर मैले कहीँनिर रिगिङ, म फेरि पनि भन्छु रिगिङ क्याप्चरिङ भनेर कहीँनिर मैले त्यस्तो खालको फ्लेभर मात्रै आउने कुरो छ भने पनि आई एम रेडी टु फेस एनी कन्सिक्वेन्सेस जो पनि एसियाले मलाई गर्न सक्छ।